नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध पूर्वपश्चिम महेन्द्र राजमार्ग अझै सहज रूपमा सञ्चालन हुन सकेन। अवरोधका कारण पूर्वी नवलपरासी क्षेत्रमा यात्रु अलपत्र। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड नअपनाउँदा कोरोना संक्रमणको जोखिम बढ्दै। सुनसरी लगायतका क्षेत्रमा यात्रुलाई सचेत बनाउँदै ट्राफिक प्रहरी। कपिलवस्तुको तौलिहवा स्थित पीसीआर मसिन बन्द हुँदा स्थानीय समस्यामा। दरबन्दीको अभावमा सञ्चालन हुन नसकेको अस्पतालद्वारा जानकारी। र पाल्पाको तानसेनमा जितगढी युद्धको सम्झनामा रण उजिरेश्वरी भगवतीको रथयात्रा निकालियो। कोरोना संक्रमणको जोखिमका कारण सीमित सहभागी। आजको प्रदेश समाचार सुरु गरौँ। बाढीले पूर्वपश्चिम राजमार्ग बगाउँदा यात्रुलाई शास्ति भएको सम्बन्धी समाचारबाट। पूर्वी नवलपरासीको गैंडाकोटमा बाढीले बगाएको डाइभर्सन पुनः निर्माण नहुँदा पूर्वपश्चिम राजमार्ग अझै सञ्चालन हुन सकेको छैन। डाइभर्सन निर्माणको काम सम्पन्न नहुँदा यात्रुले शास्ति बेहोर्दै आएका छन्। निरन्तरको वर्षाका कारण बाढीले महेन्द्र राजमार्गको विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। गैंडाकोट नगरपालिका 23 को स्मृति पुल नजिक नारायणगढ बुटवल सडक विस्तारका क्रममा निर्माणाधीन पुल छेउमा बनाएको डाइभर्सन बाढीले बगाएपछि राजमार्ग अवरुद्ध भएको हो। शनिबार बिहान डाइभर्सन बनाएर एकतर्फी रूपमा सडक सञ्चालन गरिए पनि हिलो र दलदलका कारण गाडी फस्ने समस्या भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। लामो समयदेखि राजमार्ग अवरुद्ध हुँदा यात्रु समस्यामा परेका छन्। हजुरको 20 रुपियाँको पानी आएपछि किन्ने बेला 50 रुपियाँमा किन्ने छ। 10 रुपियाँको कोकोनट बिस्कुट बजारमा किन्दाखेरि पाउँछ भने हिजो 50 रुपियाँमा किनेर खायौँ हामीले। अनि केटाकेटी म पनि गाडी स्टाफको केटाकेटीको हर बिजोग छ। तपाईँ हेर्न सक्नुहुन्छ। हजारौँ भनौँ न मान्छेहरू तपाईँको गाडीहरू यसरी बाटोमा छ होइन। यसलाई त अब जसरी मैले त्यहाँ चाहिँ मूल्याङ्कन गरेँ बाटो कसरी बनाएको छ भन्ने कुरो तपाईँको 2-4वटा गाडी पास भयो, एउटा गाडी गयो, अब त्यो फसेछ। अब त्यो निकाल्न सक्ने अवस्थै छैन। अब न त अब वैकल्पिक बाटोहरूको व्यवस्था छ, न त भनौँ अब यहाँबाट फर्केर घुमेर जाने कहाँ जाने होइन। एकदमै हरिबिजोग छ। नारायणगढ बुटवल सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनको लापरवाहीका कारण यात्रुले शास्ति खेप्नु परेको स्थानीयको भनाइ छ। जिल्लाका विभिन्न खण्डमा निर्माणाधीन अवस्थामा रहेका सडक पुल वर्ष अघि नै सक्ने भए पनि अहिलेसम्म नसकिएका कारण काममा ढिलासुस्ती भएको समेत प्रशासनको भनाइ छ। काम नगरेको मैले पाएँ सुरुदेखि नै। पहिलो त मजदुरसँगको यिनीहरूको इस्यु थियो। त्यो इस्यु हामीले धेरै सहजीकरण गरेर समाधान गरियो। अनि दोस्रो फेरि मजदुरहरूसँगकै लडाइँ थियो यिनीहरूको। अनि फेरि चोरी चकारी थियो यिनीहरूको। यी सबै चिज नियन्त्रण गर्दै जाँदाखेरि यो स्टेटभित्र आएको कर्मचारी पनि इलिगल हुन् कि भन्ने शङ्का लगाएर नियन्त्रणै लिनु पर्यो हामीलाई। डाइभर्सन भएको क्षेत्र बाहेक नवलपुर सडक खण्डका अन्य ठाउँमा समेत राजमार्ग जीर्ण बनेको छ। ठेक्का सम्झौतापछि सडक निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले मर्मततर्फ ध्यान नदिँदा सडकमा ठूला खाडल परेका छन्। महेन्द्र राजमार्गको बुटवल नारायणगढको 114 किलोमिटर सडक फराकिलो पार्न 17 अर्बमा ठेक्का लिएको चाइना स्टेट कन्स्ट्रक्सनले 3 वर्षको अवधिमा करिब 8% मात्र काम सम्पन्न गरेको छ। अबको क्रममा गण्डकी प्रदेशको लमजुङमा आगलागीमा परे दम्पतिको मृत्यु भएको सम्बन्धी समाचारको। लमजुङको मर्स्याङदी गाउँपालिका 9 स्थित सिमपानीमा एक घरमा आगलागी हुँदा दम्पतिको मृत्यु भएको छ। आगलागीमा परि 56 वर्षीय धर्मराज भण्डारी र उनकी 45 वर्षीय श्रीमती पशुपति भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। बढी मादक पदार्थ सेवन गर्ने भएकाले 2 साता पहिले मात्रै दुवैजना सुधार केन्द्रमा बसेर घर फर्किएका थिए।
पेसाले धर्मराज पूर्व गोर्खा सैनिक रहेको र छोराछोरी कोही नभएको स्थानीयको भनाइ छ। ग्यास लिक भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट एक तले घर पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। अबको क्रममा पश्चिम नवलपरासीको सुनवल स्थित सोमनाथ खोलाले बगाउँदा एक पुरुष बेपत्ता भएको सम्बन्धी समाचार रहेको छ। पश्चिम नवलपरासीको सुनवल स्थित सोमनाथ खोलाले बगाउँदा एक पुरुष बेपत्ता भएका छन्। सोमबार बाढी आएको दाउरा सङ्कलन गर्ने क्रममा सुनवल 2 का 55 वर्षीय बाहुन थारूलाई खोलाले बगाएको हो। बेपत्ता थारूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। थारूको खोजी कार्यका लागि प्रहरी र स्थानीयका बासिन्दाहरू लागि परेको र अहिलेसम्म उनको अवस्था अज्ञात रहेको समेत बताइएको छ। बिहिबारदेखि परेको लगातारको वर्षाका कारण नदी तथा खोलाहरूमा बाढी आएको छ। एक साता यता बाढी र पहिरोमा परे पश्चिम नवलपरासीमा मात्र 3 जनाको मृत्यु भइसकेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं प्रदेश 1 का जिल्लाहरूमा सार्वजनिक यातायातका कारण कोरोना संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारतर्फ। पूर्वी नेपालका जिल्लाहरूमा सार्वजनिक यातायातका कारण कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। सार्वजनिक यातायातमा यात्रुले मास्क नलगाएका कारण संक्रमणको जोखिम बढ्दै गएको हो। सवारी साधनमा संक्रमणको जोखिम बढ्दै गएपछि सुनसरीमा ट्राफिक प्रहरीले स्वास्थ्य सामग्री वितरण गरी सचेत रहन आग्रह गरेको छ। एक रिपोर्ट। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा कार्यान्वयन नहुँदा कोरोना संक्रमणको जोखिम बढेको छ। नियामक निकायले अनुगमन प्रभावकारी नगरेका कारण जोखिम बढेको यात्रुहरूको गुनासो छ। प्रदेश 1 का सुनसरी, मोरङ, झापा लगायतका क्षेत्रमा चल्ने सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना नभएको पाइएको छ। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई मास्क दिएर मात्र यात्रा गराउन सरकारले नियम बनाएको छ। स्वयं चालक सहचालकले समेत मास्क प्रयोग नगरेको पाइन्छ। सार्वजनिक यातायातमा मापदण्ड पालनाका लागि अनुगमन निकाय भए पनि प्रभावकारी काम नगरेको यात्रुहरूको गुनासो छ। यता सार्वजनिक यातायात महासंघ नेपालले आफू मातहतका सबै यातायातमा चालक सहचालकलाई स्वास्थ्य मापदण्डको बारेमा जानकारी गराउँदै आएको जनाएको छ। यो गराउनुपर्छ भन्दा पनि गर्नुपर्छ। सुरक्षा मापदण्ड अपनाउने, हेल्थ प्रोटोकल चाहिँ लागू गर्ने र आफूले अपनाउने भनेको चाहिँ त्यो आफ्नो निम्ति हो, आफ्नो सुरक्षाको निम्ति हो, आफ्नो स्वास्थ्यको निम्ति हो। त्यो भएको कारणले गर्दाखेरि यो कोरोनाको महामारीमा चाहिँ हामीले हेल्थ प्रोटोकल चाहिँ अपनाएनौँ भने, सुरक्षा मापदण्ड जे हो त्यसलाई चाहिँ फलो गरेनौँ भने त्यो आफैलाई नोक्सान गर्ने हो। यता सार्वजनिक सवारी साधनमा स्वास्थ्य मापदण्ड पालना भए नभएको बारेमा अनुगमन गर्दै आएको ट्राफिक प्रहरी कार्यालय प्रदेश 1 ले जनाएको छ। ट्राफिक प्रहरीले हप्तामा 3 पटकसम्म अनुगमन गर्दै आएको जनाएको छ। अनुगमनका क्रममा लापरवाही गर्नेलाई कारवाही गर्दै आएको जनाएको छ। स्वास्थ्य मापदण्डमा यातायात व्यवसायीहरूले पनि स्वास्थ्य मापदण्डलाई पुरा गरेर नै सवारी साधन सञ्चालन गर्ने भन्ने एउटा कमिटमेन्ट पनि गरेका छ। यसमा के पर्छ भनेदेखि चालकले मास्क लगाउने, चालकले अनिवार्य पन्जा लगाउने, अनि सेनिटाइजर हरेक गाडीमा, प्रत्येक गाडीमा सेनिटाइजर राख्ने र प्यासेन्जरलाई सवारी साधन चढ्दाको समयमा पनि सेनिटाइज गराउने र सिटमा पनि सेनिटाइजर गर्ने भन्ने एउटा जुन स्वास्थ्य मापदण्ड पुरा गरेर सवारी साधन चलाउने कुरामा हामीले पनि यो विषयमा धेरैपल्ट निगरानीहरू राखेका छौँ, चेकिङ गरेका छौँ। चेकिङ गरेर धेरैजसो सवारी चालकहरूले र व्यवस्थापकहरूले यो मापदण्ड पुरा गरेको देखिया छ। निषेधाज्ञा खुकुलो भएसँगै सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। तर प्राय सबै सवारी साधनहरूमा स्वास्थ्य मापदण्ड पालना नगरेका कारण संक्रमणको जोखिम बढेको छ। परीक्षणको आधारमा अहिले इटहरीमा मात्रै दैनिक 50 देखि 75% कोरोना संक्रमण देखिने गरेको छ। कोरोना पोजिटिभिटीको रेट 15-20 रहेको अवस्थामा अहिले तपाईँको 50 भन्दा क्रस भइसकेको छ। 60-65 को रेसियोमा आइरहेको छ। र यसको मुख्य कारण के देखिएको छ भन्नुहुन्छ भने नेपाल सरकारले सार्वजनिक यातायातमा एउटा स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने कुराहरूलाई मापदण्ड पुरा नगरेको हुनाले र को पोजिटिभ को नेगेटिभ भनेर जस्तै तपाईँको मास्कको प्रयोग नगरिदिने, सेनिटाइजरको प्रयोग नगरिदिने र सोसियल डिस्टेन्सको कायम पनि नभएको हुनाले गर्दाखेरि यो अहिले भयावह
विकराल अवस्था सिर्जना भएको छ। सुनसरीमा कोरोना संक्रमितको संख्या पुनः बढ्नुको मुख्य कारण पनि सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डको प्रभावकारी पालना हुन नसक्नु रहेको सर्वसाधारणको भनाइ छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको गुल्मीमा सडक भासिँदा घर जोखिममा परेको सम्बन्धी समाचारतर्फ। अविरल वर्षासँगै गएको पहिरोले मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तमघास सिमलतारी सडकको छेउमा सडक भासिएको छ। सडक छेउको ग्याभिङ वाल सहित सडक भत्किएर पहिरो जाँदा 2वटा घर समेत जोखिममा परेका छन्। रेसुङ्गा नगरपालिका 4 सेउघामा पहिरोले कालोपत्रे सडकको आधा भन्दा धेरै भाग समेत भत्काएको छ। सडक भासिएपछि आवत जावत जोखिमपूर्ण बनेको छ। अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिए पनि धेरै भाग चर्किएकाले थप पहिरो जान सक्ने जोखिम पनि बढेको छ। सडकको नजिकै रहेका स्थानीय नेत्र कुवर नर्मदा कुवरको घर जोखिममा भएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। जोखिममा परेका घरमा मानिस अहिले पनि बस्दै आएका छन्। अन्यत्र सार्नुको विकल्प नभएका कारण घरमै बस्न बाध्य भएको उनीहरूको भनाइ छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा पीसीआर मसिन बन्द भएको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुको सदरमुकाम तौलीहवा स्थित पीसीआर मेसिन बन्द हुँदा स्थानीय समस्यामा परेका छन्। प्रतिनिधि सभा सदस्य ब्रिजेश कुमार गुप्ता र चक्रपाणी खनालको पूर्वाधार विकास कार्यक्रम र स्थानीयको सहयोगमा 1,25,00,000 लागतमा पीसीआर मेसिन स्थापना गरिएको थियो। 1 वर्ष बढी समय लगाएर टेन्डर गरी ल्याइएको मसिन अहिले बन्द हुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। पीसीआर परीक्षण बन्द भएपछि कपिलवस्तु अस्पतालमा परीक्षण गराउन आउने बिरामीहरू फर्कन बाध्य भएका छन्। स्थित अहिले हामी कोभिडको जोखिममा छौँ र अहिलेको परिस्थितिमा हामीसँग पीसीआर मसिन हुँदाहुँदै पनि परीक्षण गराउनलाई रकम अभावले गर्दा हामी अप्ठ्यारो अवस्थामा छौँ र यहाँका मान्छेहरू बाध्य भएर भैरवा बुटोल काठमाडौँ जानुपर्ने अवस्था छ। यसको लागि राज्य पक्षबाट सम्बन्धित निकायबाट ध्यान दिन जरुरी छ। यसको उपाय चाँडै नै यसको निकास पाओस् भन्ने हामी माग गर्न चाहन्छौँ। उता कपिलवस्तु अस्पतालले कर्मचारीको अभावमा परीक्षण सेवा बन्द गर्नुपर्ने अवस्था सृजना भएको बताएको छ। पर्याप्त दरबन्दी नभएका कारण समस्या उत्पन्न भएको अस्पतालको भनाइ छ। ल्याब अहिले स्थगित केही समय भएको कारणले गर्दा गुनासोहरू गर्दा नि हाम्रो पीसीआर ल्याबलाई चाहिँ सञ्चालन गर्नको लागि जुन सरकारको 1000 रुपियाँभन्दा बढी एउटा नलेज वितरण गरे 1000 रुपियाँले चाहिँ हामीले त्यसको व्यवहार चाहिँ धान्न गाह्रो भएको र दोस्रो कुरा पीसीआरको एन्टिजेन परीक्षणहरू पनि इक्वली मान्यता भएको कारणले गर्दा एन्टिजेनलाई बढी प्राथमिकतामा राख्न खोजेको। कोरोनाको जोखिम कायम रहेकै अवस्थामा पीसीआर परीक्षण ल्याब बन्द हुँदा स्थानीयलाई परीक्षणका लागि अन्य जिल्ला वा शहरमा जानुपर्ने बाध्यता भएको छ। अब लुम्बिनी प्रदेशको राप्ती प्रादेशिक अस्पतालमा भएको विवाद सम्बन्धी प्रसङ्ग रहेको छ प्रदेश समाचारमा। गत शुक्रबार दिउँसो राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि अभद्र व्यवहार भएपछि सोही दिनबाट कारबाहीको माग गर्दै डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरू लगातार सङ्घर्षमा उत्रिएका छन्। आज चौथो दिन पनि बिहानैदेखि घोराही तथा तुलसीपुरका स्वास्थ्यकर्मीहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन्। दाङ जिल्लामा स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार भएको भन्दै विभिन्न अस्पतालमा कार्यरत डाक्टर, नर्स र स्वास्थ्यकर्मी काम छोडेर न्यायको माग गर्दै घोराही बजारको सडकमा आन्दोलनमा उत्रिएका छन्। वी वान्ट जस्टिस, दोषीलाई कारवाही गर, स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर आन्दोलनमा उत्रिएका थिए। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेसु
विनोद सिंहमाथि केही अराजक व्यक्तिहरूले कालो मोसो दल्ने काम गर्नुभयो। स्वास्थ्य संस्था जो डाइरेक्ट पब्लिकको हेल्थसँग रिलेटेड छ, जसले यस्तो कोरोनाको बेलामा, महामारीको बेलामा आफ्नो ज्यानको प्रवाह नगरेर जनताको स्वास्थ्य सेवाप्रति गम्भीर भएर स्वास्थ्य सेवा दिइरहेको व्यक्तिमाथि यस्तो कालो मोसो जल्नुभयो र उहाँको तुरुन्त पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्ने मागसहित हामीले चाहिँ यो विरोधको आयोजना गरेका हौँ। स्वास्थ्यकर्मी लगायत सम्पूर्ण औषधि फार्मेसी सङ्घ, चिकित्सक सङ्घ, मेडिकल व्यवसायी, औषधि बिक्री कम्पनीका प्रतिनिधि आन्दोलनमा सहभागी हुँदै वी वान्ट जस्टिसका नारा लगाइरहेका थिए। राज्यले कडा रूपमा यो विषयलाई नलिँदा यस्तो अवस्था आएको स्वास्थ्यकर्मीको गुनासो छ। स्वास्थ्यकर्मीले अब आफ्नो सुरक्षाकै वातावरण भएन, काम गर्ने ठाउँमा नै हामीले सुरक्षा पाएन भने अब कसरी काम गर्ने, अरूले कसरी सुरक्षा दिने, अरूले कसरी बचाउने त भन्ने हिसाबमा चाहिँ अब सुरक्षाकर्मीलाई राम्रो वातावरण दिलाइदिनु पर्यो भन्ने हिसाबमा चाहिँ यसको विरोधमा चाहिँ र्याली निकालेका हौँ। घटना घटेको 4 दिनको अन्तरालमा प्रशासनले निकै तीव्र गतिमा खोजी कार्य राखेको जनाएको छ। त्यही अनुरूपमा हिजो मात्रै घटनामा संलग्न 2 जनालाई पक्राउ गरिएको प्रशासनको भनाइ छ। अबको क्रममा लुम्बिनी प्रदेशको पाल्पामा जितगढी युद्धको सम्झनामा भगवतीको रथयात्रा निकालिएको सम्बन्धी प्रसङ्ग रहेको छ। पाल्पा सदरमुकाम तानसेन जितगढी स्थित युद्धको सम्झनामा रण उजिरेश्वरी भगवतीको रथयात्रा निकालिएको छ। भगवती जात्राले नेपाल अङ्ग्रेजको जितगढी युद्धलाई सम्झाउने गर्दछ। विक्रम सम्वत 1871मा जितगढीमा भएको युद्धमा तत्कालीन कर्णेल उजिर सिंहको नेतृत्वमा गएको नेपाली फौजले अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। भगवतीको भाकल गरी युद्धमा गएका सिंहले साम्राज्य विस्तारको नेतृत्व गरेको र अङ्ग्रेज फौजलाई परास्त गरेको सम्झनामा यो जात्रा निकाल्ने चलन रहेको छ। जितगढी युद्धमा विजय प्राप्त गरेपछि खुसियालीमा कर्णेल उजिर सिंहले भगवती मन्दिरको मर्मत सम्मार गर्नुका साथै सिन्दूर जात्रा गरी बजार परिक्रमा गराएका थिए। पर्व एवं विजय उत्सवमा यो श्री 7 रणुजेश्वरी भगवती माताको रथयात्रा यो कोभिडको विषम परिस्थितिले गर्दाखेरि हामी सीमित दायराभित्र मन्दिर परिसरभित्र मात्र हामीले मनाउनु पर्ने एउटा बाध्यता आएको छ र हामीले योभन्दा अगाडि 60-70,000 जनमानसको बिचमा यो जुन जात्रा मनाउने परम्परा थियो, यो जात्रालाई हामी आशा गरेका छौँ आगामी समय यो समय अनुकूल हुँदै गएको खण्डमा यो जात्रालाई हामी भव्यताका साथ र रौनकका साथ हामी सञ्चालन गर्नेछौँ भन्ने हामीले जानकारी गर्न चाहन्छौँ। नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि त्यहाँ भक्कल गरेर गएको होइन, त्यतिर पृथ्वीनारायण पालाबाट देखिने त्यो भक्कल गर्ने चलन छ कि लडाइँ खेल्न जाँदाखेरि। अनि उजिर सिंह थापाले यहाँ भक्कल गरेर गएको र म जितेँ भने भाइ यसलाई सिन्दुर यात्रा गर्छु, मन्दिर बनाउँछु र 203औं भगवती जात्रा अन्तर्गत मंगलबार दिउँसो साइतमा भगवती रथ उठाई नेपाली सेनाले सलामी दिएर निकालेको थियो। रथयात्रा तानसेनका सबै चोकहरूमा पुर्याइने परम्परा भए पनि यस वर्ष निशान भगवतीको मन्दिरमा पुर्याएर भगवतीको मूर्ति मन्दिरमै फर्काइएको हो। विक्रम सम्वत 1877 सालदेखि हरेक वर्ष पाल्पामा भगवती जात्रा भव्यताका साथ मनाउन थालिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध पूर्व पश्चिम महेन्द्र राजमार्ग अझै सहज रूपमा सञ्चालन हुन सकेन। अवरोधका कारण पूर्वी नवलपरासी क्षेत्रमा यात्रु अलपत्र। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड नअपनाउँदा कोरोना संक्रमणको जोखिम बढ्दै सुनसरी लगायतका क्षेत्रमा यात्रुलाई सचेत बनाउँदै ट्राफिक प्रहरी। कपिलवस्तुको तौली हवा स्थित पीसीआर मसिन बन्द हुँदा स्थानीय समस्यामा दरबन्दीको अभावमा सञ्चालन हुन नसकेको अस्पतालद्वारा जानकारी।
र पाल्पाको तानसेनमा जितगढी युद्धको सम्झनामा रण उजिरेश्वरी भगवतीको रथयात्रा निकालियो। कोरोना संक्रमणको जोखिमका कारण सीमित सहभागी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।